बागमतीका मुख्यमन्त्री जम्म कटेलले पाए विश्वासको मत, जनमतले पाएन रोजेको मन्त्रालय, पदभार सम्हाल्न गएनन् खानेपानी मन्त्री। पूर्व प्रहरी प्रमुखलाई कानून बनाउने जिम्मा, अभियन्ताबाट राज्य मन्त्रीमा डाक्टर तोसीमाको छलाङ। ऊर्जा मन्त्री राजेन्द्र लिङदेनको पहिलो निर्णय, 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने। शुभ कार्य थाल्दा देवी देवता सम्झने परम्परा अनुसार पशुपति गयौं भन्दै ऊर्जा मन्त्री राजेन्द्र लिङदेनको भनाई। पण्डितलाई मन्त्र पढ्न लगाएर मन्त्री पाण्डेले गरे पहिलो निर्णयमा हस्ताक्षर। लुम्बिनीका मुख्यमन्त्रीले माघ 5 गते विश्वासको मत लिने। निजगढमा विमानस्थल बन्छ, निगम सुधार्न बाघको घोडा चढ्ने आँट गर्छु भन्दै पर्यटन मन्त्रीको भनाई। रक्षामा हरि उप्रेती, जनमतको मन्त्रालय फेरियो। हवाई सुरक्षामा कडाई आवश्यक छ, आजैबाटै काम गर्छु भन्दै पर्यटन मन्त्री किरातीको भनाई। दुई मन्त्रालय प्रधानमन्त्रीसँगै। परराष्ट्र मन्त्रीले भनिन्, जनतामा पुर्याउने सेवा र सुविधा सहज बनाउँछु। वर्षमानको स्वास्थ्य अवस्था बुझ्न सुमिर अस्पताल पुगे प्रधानमन्त्री प्रचण्ड। स्वास्थ्य मन्त्री गिरीको पहिलो निर्णय, अस्पतालमा न्यून सेवा मापदण्ड तोक्ने। पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्छौ भन्दै डाक्टर तोसीमा कार्कीले भनिन्। विमान दुर्घटनामा निधन भएका 46 जनाको शव काठमाडौँ ल्याइयो। मन्त्री परिषद विस्तार, नयाँ मन्त्रीले लिए शपथ। राजेन्द्र लिङदेन बने उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री। देशभर नै नेपाल टेलिकमको टेलिफोन सेवा अवरुद्ध, सुन र चाँदीको मूल्य घट्यो। शपथ लिएपछि राप्रपाका मन्त्रीहरू पशुपतिनाथ पुगे। राप्रपाले पायो 3 मन्त्रालय, उप प्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले पाए। पोखराको कन्सर्ट रद्द गर्दै मेलिना राईले भनिन्, मेरो भित्री आत्माले त्यहाँ कार्यक्रम गर्न दिएन। जब सञ्चारक मन्त्रीलाई भुवन केसीले आफूलाई बोर्ड अध्यक्ष भन्दा कलाकार भनेर चिनाए, त्यसपछि भयो ठुलो हंगामा। बालाटारमा सर्वदलीय बैठक सुरु। जसपाका लागि प्रधानमन्त्रीले आफैसँग राखे 2 मन्त्रालय। सिंहदरबार हाँक्ने प्रचण्ड टिममा नयाँ अनुहारको वर्चस्व। जनताले दिएको म्यान्डेट अनुसार मिलेर सरकार बनाएका हौं भन्दै उप प्रधानमन्त्री राजेन्द्र लिङदेनको भनाई। मन्त्री नबन्ने दावी गर्दै आएका दीपक बहादुर सिंह राज्य मन्त्रीमा नियुक्त। यति जहाज दुर्घटना अध्ययनका लागि फ्रान्सबाट आइपुग्यो एटीआरको टोली। यी हुन् प्रचण्डका सारथी। कसलाई कुन कुन मन्त्रालय दियो, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, मन्त्रीमा ड्युटी गर्ने सांसदहरू को रहेका छन् त, यसबारे पनि पुरै जानकारी सँगै प्रचण्ड नेतृत्वको क्याबिनेटमा 17 नयाँ अनुहार। ठेकेदार पाण्डेलाई शहरी विकास मन्त्रालयको जिम्मा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरका मुख्य खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य समाचार सुरु गरौँ मन्त्री परिषद विस्तार भएको प्रसङ्गबाट। प्रधानमन्त्री नियुक्त भएको 23 दिनपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएको छ। गत 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले मंगलबार 3 माघमा मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। 11 पुसमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका प्रधानमन्त्री प्रचण्डले सोही दिन 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए। त्यसपछि आज मंगलबार 14 मन्त्री नियुक्त भएका हुन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा शपथ ग्रहण गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्रीमा विष्णु पौडेल अर्थमन्त्री, नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार मन्त्री, रवि लामी छाने गृह मन्त्री, राजेन्द्र लिङदेन ऊर्जा मन्त्री। त्यसैगरी मन्त्रीहरूमा शपथ लिएका छन् ज्वाला कुमारी शाह कृषि मन्त्रीले, दामोदर भण्डारी उद्योग मन्त्री, राजेन्द्र कुमार राई भूमि व्यवस्था तथा सहकारी मन्त्री, अब्दुल खान विमला राई पौडेल परराष्ट्र मन्त्री, पदम गिरी स्वास्थ्य मन्त्री, भगवती चौधरी महिला बालबालिका मन्त्री, हरि उप्रेती रक्षा मन्त्री, रेखा शर्मा सञ्चार मन्त्री, सुदन किराती संस्कृति मन्त्री, अमरलाल मोदी सामान्य प्रशासन मन्त्री, सुशीला श्रीपाली पर्यटन राज्य मन्त्री, डोल प्रसाद दराल श्रम मन्त्री, शिशिर खनाल शिक्षा मन्त्री, तोसीमा कार्की स्वास्थ्य मन्त्री, ध्रुव बहादुर प्रधान कानून मन्त्री, विक्रम पाण्डे शहरी विकास मन्त्री, दीपक सिंह ऊर्जा राज्य मन्त्री। दर्शक महानुभावहरू, यी सबै मन्त्रीहरूले शपथ ग्रहण पनि गरिसकेका छन्।
पोखरामा भएकै यतिहरूको विमान दुर्घटनामा ज्यान गुमाएका 46 जनाको शव काठमाडौँ ल्याइएको छ। पोखरामा पोस्टमार्टम हुन नसकेका 46 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको हो। 24 जनाको शव भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ, जसमध्येका केहीको शव पोस्टमार्टम गरेर आफन्तलाई हस्तान्तरण गरिएको अस्पतालले जनाएको छ। कतिपय शव पहिचान गर्न नै नसकिने खालका भएकाले ती शवको डिएनए समेत परीक्षण गर्नुपर्ने भएकाले ती शव काठमाडौँ ल्याइएको हो। 72 जना सवार यतिहरूको विमान आइतबार पोखरामा दुर्घटना भएको थियो भने जसमध्ये 70 जनाको शव भेटिएको हो भने 2 जनाको स्थिति अझै अज्ञात रहेको छ। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री नियुक्त भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिएका हुन्। यससँगै प्रचण्ड सरकारमा 4 उपप्रधानमन्त्री भएका छन्। नवनियुक्त उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले 5 वर्षीय रणनीतिक योजना बनाएर काम गर्ने बताएका छन्। आज पदभार ग्रहण गर्दै मन्त्री लिङ्गदेनले मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न 5 वर्षीय रणनीतिक योजना बनाएर काम गर्ने पहिलो निर्णय भएको बताएका छन्, जसका लागि 3 सदस्यीय कार्यदल बनाउने उनले बताएका छन्। मन्त्रालयकै सहसचिवको नेतृत्वमा गठन हुने कार्यदलले मन्त्रालयको आवश्यकता र प्राथमिकताहरू निर्धारण गर्ने र 5 वर्षे एउटा रणनीतिक योजना बनाउने उनले बताएका छन्। आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने उनले बताएका छन्। सबै मन्त्रालयहरूको आफ्नो ठाउँमा महत्त्व हुने भन्दै नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु आफ्नो लागि एउटा महत्त्वपूर्ण अवसर भएको बताएका हुन्। त्यसैगरी राजेन्द्र लिङ्गदेनले शुभ कार्यको शुभारम्भ गर्दा देवी देवताहरू सम्झने परम्परा अनुसार नै आफूहरू पशुपतिनाथ दर्शन गर्न पुगेको बताएका छन्। पदभार ग्रहणपछि हामीसँग कुराकानी गर्दै मन्त्री लिङ्गदेनले सनातन धर्ममा विश्वास गर्ने मानिसहरूको कुनै पनि शुभ कार्य प्रारम्भ गर्दा अथवा शुभ काम गरिसकेपछि त्यसको स्थायित्वको कामना गर्न आफ्ना आस्थाका देवी देवताहरू सम्झने परम्परा अनुसार नै आफूहरू पशुपति मन्दिर गएको बताएका छन्। लामो समयपछि चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय बनाएकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा डाक्टर तोसीमालाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका हुन्। 10 वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रिय डाक्टर तोसीमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीकै आकांक्षा राखेकी थिइन्, तर उनले दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह शिक्षा र श्रम मन्त्रालय लिएपछि तोसीमा राज्य मन्त्री मात्रै बनेकी छन्। राष्ट्रिय राजनीतिमा डाक्टर तोसीमाको चर्चा भने 4 मङ्सिरको चुनावमा तत्कालीन ऊर्जा मन्त्री रहेकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसाललाई चुनावी चुनौती दिएपछि सुरु भएको थियो। दर्शक महानुभावहरू, अहिले उनी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त भएकी छन्। तोसीमा कार्कीले पैसाको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्ने बताएकी छन्। आज मन्त्रालयमा पदभाली गर्दै उनले पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने बताएकी हुन्। उनले संविधानमा उल्लेख भए अनुसार स्वास्थ्यलाई मौलिक हककै रूपमा विकास गर्न पनि बताएकी छन्। राज्य मन्त्री कार्कीले आज 2वटा निर्णयमा हस्ताक्षर गरेकी छन् भने जस अनुसार आँखाको स्वास्थ्य उपचार विकेन्द्रीकरण गरेर प्रदेश केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रसम्म पुर्याउने र स्वास्थ्य संस्थाको सेवाको न्यूनतम मापदण्ड सम्बन्धी निर्णय गरेकी छन्। विशेष गरी पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्छौं भन्दै डाक्टर तोसीमा कार्कीले बताएकी छन्। 72 जनाको ज्यान जाने गरी भएको यतिहरूको विमान दुर्घटनापछि कलाकारहरूले पोखरामा र आसपासका क्षेत्रमा मनोरञ्जन सम्बन्धी कार्यक्रम तत्काललाई स्थगित गर्न थालेका छन्। जिल्ला जिल्लामा महोत्सव र मेला पर्वको सिजन भए पनि कलाकारले तत्काल कार्यक्रममा जान अरुचि देखाएका हुन्। गायिका मेलिना राईले पोखरा महोत्सव अन्तर्गत बिहिबार हुने कार्यक्रमलाई स्थगित गरेको जानकारी गराएकी छन्। आफ्नो प्रतिष्ठा र भित्री आत्माले पोखरा पुगेर कार्यक्रम गर्न नदिएको उल्लेख गर्दै मेलिनाले पोखरा महोत्सवमा आफ्नो उपस्थितिलाई स्थगित गरेको बताएकी छन्। उनी लेख्छिन्, आज राति पोखरा महोत्सवमा मेरो उपस्थिति रद्द भएको घोषणा गर्दा म साँच्चै दुखी छु। पोखरामा दुःखद घटना घटेपछि मलाई त्यो कार्यक्रम गर्न साँच्चै गाह्रो छ। मेरो प्रतिष्ठा र भित्री आत्माले मलाई त्यसो गर्न दिएन, त्यसैले मैले कार्यक्रम छोड्नु पर्यो। म तपाईहरू सबैप्रति माफी माग्न चाहन्छु। मैले कार्यक्रम रद्द गरेकी हुँ, आयोजकले होइन। मैले गरेको निर्णयको लागि आयोजक टोलीसँग माफी माग्न चाहन्छु। प्रिय पोखरा, म अर्को पटक भेट्नेछु भन्दै उनले बताएकी छन्। विमान दुर्घटनामा लोकगायिका निराज छल्प्याङ र गिटारिस्ट निशान्त आचार्यको निधन भएको छ।
यति एयरलाइन्सको एटीआर 72 जहाजको आइतबार दुर्घटना बारेमा अध्ययन गर्न फ्रान्सबाट टोली नेपाल आएको छ। एटीआर 72 को उत्पादक कम्पनीका अधिकारीहरू नेपाल आइपुगेका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एक अधिकारीका अनुसार फ्रान्सेली टोली आजै पोखरातर्फ प्रस्थान गरेका हुन्। टोलीले दुर्घटनाको अवस्थाबाट जानकारी लिनेछ भनी दुर्घटनाको जानकारी ब्ल्याक बक्सको आधारमा हुन्छ। नेपालमा ब्ल्याक बक्स रिडिङ गर्ने मेसिन भने छैन। त्यसको अध्ययनको लागि फ्रान्स नै लैजानु पर्ने मन्त्रालयका ती अधिकारीले बताएका छन्। यसअघि आइतबार नै ट्विट गर्दै दुर्घटना बारेमा जानकारी पाएको भन्दै अनुसन्धानमा सघाउने बताएको थियो। दर्शक महानुभावहरू, अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित राप्रपाका 14 सांसदले यसपटक पनि शपथ खाए। भ्रष्टाचार गरे आमाको रगत खाए बराबर हुन्छ। यसरी शपथ लिनेमा ठेकेदार समेत रहेका राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे पनि थिए र उनले प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा शहरी विकास मन्त्रीको जिम्मेवारी पाएका छन्। क वर्गको निर्णय कम्पनी कालिका कन्स्ट्रक्सनका सञ्चालक रहेका पाण्डेले भ्रष्टाचार मुद्दा समेत खेपेका थिए। उनी मंगलबार मन्त्री भएको घोषणा हुँदासम्ममा कालिका कन्स्ट्रक्सनको अध्यक्ष तथा प्रबन्ध निर्देशक पद त्यागेका छैनन् र शहरी विकास मन्त्रालय मुलुकको भवन निर्माण, सडक संरचना, शहरी पूर्वाधार लगायतका निर्माणसँग सरोकार राख्ने मन्त्रालय हो। राप्रपाबाट मन्त्री बनेका पाण्डेको कालिका कन्स्ट्रक्सनले मुलुकका विभिन्न भागमा विभिन्न भौतिक पूर्वाधार र संरचना निर्माणको काममा ठेकापट्टा लिने गरेको छ। यसले मन्त्री भएर उनले गरेको काममा स्वार्थको द्वन्द्व निम्ताउने पक्का रहेको छ। यो त पहिलो गाँसमै झिङ्गा पर्यो भने सरह भयो। यस्ता पात्रको उपस्थितिले सरकारको अनुहार नै अर्कै देखिने भयो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की भन्छन्। दर्शक महानुभावहरू, शहरी विकास मन्त्री नियुक्त भएपछि पाण्डे एकातिर सरकारी प्रतिनिधि बनेका छन् भने अर्कोतर्फ मुलुकको हर्ताकर्ता ठेकेदारको भूमिका त्यागेका छैनन्। यसअघि 2 पटक सांसद हुँदा समेत उनले पद त्यागेर व्यावसायिक जीवनबाट अलग भएको घोषणा गरेका थिएनन्। दर्शक महानुभावहरू, ठेकेदार पाण्डेलाई शहरी विकास मन्त्रालयको जिम्मा लगाइएको छ। यद्यपि शहरी विकास मन्त्री विक्रम पाण्डेले पदभार ग्रहण गर्दै हरेक आधा घण्टामा झोलुङ्गे पुल निर्माण गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। नदी तर्नको लागि हरेक आधा घण्टामा झोलुङ्गे पुल निर्माण 3 वर्षभित्र गरिसक्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। मुख्यमन्त्रीले मन्त्री पाण्डेको पहिलो निर्णयका लागि 2वटा फाइल तयार पारेको थियो। अर्को प्रस्ताव 7वटा प्रदेशको राजधानीको गृहयोजना बनाउने सम्बन्धित थियो, तर पाण्डेले झोलुङ्गे पुलको प्रस्तावलाई आफ्नो पहिलो निर्णय बनाएका छन्। दर्शक महानुभावहरू, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणलाई अगाडि बढाउने बताएका छन्। मंगलबार पर्यटन मन्त्रालयमा पदबहाली गर्दै उनले तीव्र गतिमा आयोजना निर्माण अगाडि बढाउने बताएका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल गेम चेन्जर भएको भन्दै उनले निजगढमा विमानस्थल बन्ने बताएका छन्। नेपाल वायुसेना निगमको सुधार बाघको घोडा चढ्नु जस्तै भएको उनले बताए। निगमको सुधारको लागि बाघको घोडा चढ्नु जस्तै हो, तर म त्यो आँट गर्छु। उनले भने, सुधार बारेमा छलफल अघि बढाउँछौँ, विज्ञ मन्त्रालय र जनतासँग सोधेर यस बारेमा निर्णय पनि लिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हवाई सुरक्षामा कडाई गर्न सरकारवालासँग छलफल गर्ने अथवा सहकार्य गर्ने पनि बताएका छन्। उनले हवाई यात्रालाई जोखिम मुक्त बनाउन प्रयास गर्ने बताएका हुन्। पोखरामा भएको जहाज दुर्घटना बारेमा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग आजै बैठक बस्ने उनले जानकारी दिएका छन् भने मन्त्री किरातीले हवाई क्षेत्र किन असुरक्षित भयो, यो क्षेत्रमा के कस्ता कमजोरी छन् भन्ने बारेमा प्राधिकरणसँग जानकारी लिने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 मन्त्रालय आफूसँगै राखेका छन्। मंगलबार भएको मन्त्री परिषद विस्तारबाट मन्त्री र राज्यमन्त्री गरी 23 जनाले मन्त्रालय सम्हालेका छन्। प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण, युवा तथा खेलकुद मन्त्रालय आफूसँगै राखेका छन्। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सरकारमा सहभागी भएका छन् भने सत्ता साझेदार दलहरूबीच सहमति जुट्न नसक्दा जनता समाजवादी भने सरकारमा सहभागी भएन। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ समेत लिइसकेका छन्। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताएकी छन्। राष्ट्रपतिसँग शपथ ग्रहण गरे लगत्तै मन्त्रालयमा पुगेर पदभार सम्हालेकी पौडेलले जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन पहिलो प्राथमिकता दिने बताएकी हुन्। जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने र सेवा सुविधालाई सहज बनाउने मेरो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकतामा विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य रहनेछ। उनले भनिन्, विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतावासमा नेपालीहरूको सहज पहुँच बनाउने 3 प्राथमिकता रहेको उनले बताएकी छन्। उनले आफू नीति फेर्नेतिर नलाग्ने पनि बताएकी हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई भेट्न अस्पताल पुगेका छन्। मन्त्री परिषद विस्तार लगत्तै प्रधानमन्त्री प्रचण्ड ललितपुर स्थित सुमेर अस्पतालमा पुगेर पूर्व अर्थमन्त्री समेत रहेका पुनको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका हुन्। स्वास्थ्यमा समस्या देखिएपछि गत पुस 30 गते नेता पुन सुमेर अस्पतालमा भर्ना भएर उपचार गराइरहेका छन्। एक कार्यक्रममा सहभागी हुन गृह जिल्ला रोल्पा पुगेका पुनको स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। नेता पुन केही समयअघि मात्र चीनमा उपचार गराएर फर्किएका थिए। उनलाई पुरानै समस्या देखिएको छ। उनी जन्डिस रोगबाट पीडित रहेका छन्। मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित दीपक बहादुर सिंह संघीय सरकारको ऊर्जा राज्य मन्त्रीमा नियुक्त भएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा उनी सबैभन्दा अन्तिम वरियता सहित राज्य मन्त्रीमा नियुक्त भएका हुन्। राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको मन्त्री तथा राज्य मन्त्रीको वरियतामा सूचीमा उनको नाम 23औं नम्बरमा छ। गत निर्वाचनमा उनले नेकपा एमालेका उम्मेद्वार राप्रपा नेपालका अध्यक्ष कमल थापा र कंग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्यक्ष डिनालाई पराजित गरेका थिए। सिंहले 27,551 मत पाउँदा कंग्रेसकी डिनाले 25,464 मत र थापाले 25,460 मत पाएका थिए। दर्शक महानुभावहरू, चुनाव जिते लगत्तै उनले आफू सरकारमा सहभागी नहुने र मन्त्री नबन्ने अभिव्यक्ति दिँदै आएका थिए। यद्यपि अहिले उनी भने मन्त्री बनिसकेका छन्। मन्त्री नबन्ने दावी गर्दै आएका दीपक बहादुर सिंह भने राज्य मन्त्रीमा नियुक्त भएका छन्। बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जम्मर कटेलले विश्वासको मत पाएका छन्। उनलाई 105 सांसदले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 9औं दिनमा उनले विश्वासको मत पाएका हुन्। प्रदेश सभाका सभामुख भुवन पाठकले प्रस्तावको पक्षमा 105 र विपक्षमा 3 मत खसेको सदनलाई जानकारी दिएका छन्। 110 सदस्यीय प्रदेश सभामा 1 जना सांसद अनुपस्थित रहे। जम्मर कटेलले प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको विश्वासको मत प्राप्त गरेका छन् भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने 7 मध्ये 6 दलले उनलाई विश्वासको मत दिएको छ। पुस 25 गते मन्त्री नियुक्त हुँदा जम्मर कटेललाई नेपाली कंग्रेसले समर्थन गरेको थिएन भने नेपाली कंग्रेस कार्य सम्पादन समितिको मंगलबार बिहान बसेको बैठकले मुख्यमन्त्री जम्मर कटेललाई विश्वासको मत दिन संसदीय दललाई निर्देशन दिने निर्णय गरेको थियो। प्रदेशसभा 3 मा 3 जना सांसद मात्र रहेको मजदुर किसान पार्टी नेमकीपाले विपक्षमा मतदान गरेको छ। यद्यपि बागमतीमा मुख्यमन्त्री जम्मर कटेलले विश्वासको मत पाएका छन्। नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुव बहादुर प्रधान कानून न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद प्रधानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानून मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्री प्रधानको काँधमा अब सांसदबाट अनुमोदन हुने कानूनको मस्यौदा निर्माण गर्नुपर्ने मूल दायित्व छ। जबकि 4 मङ्सिरको चुनाव अगाडिसम्म 74 वर्षीय प्रधान सक्रिय राजनीतिबाटै विदा हुने सोचमा थिए। सधैँभरि सक्रिय जीवन बिताउन सकिँदैन भन्ने लागिसकेको थियो। प्रहरी सेवापछि म सिधै राजनीतिमा आएँ, खेलकुदमा लागेँ। चुनाव जितेपछि प्रधानले भनेका थिए अब रिटायर्ड हुनु जस्तो लागिसकेको थियो। तर नवलपरासी 2 बाट पूर्व गृह राज्य मन्त्री रहेका कंग्रेस नेता देवेन्द्र राज कणेललाई हराएपछि प्रधानको बाटो बदलियो। संघीय संसदको सांसद पनि बने। अहिले प्रहरी प्रमुखलाई कानून बनाउने जिम्मा दिइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले माघ 5 गते विश्वासको मत लिने भएका छन्। पुस 27 गते प्रदेश सभाका 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा गिरी मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री गिरीले प्रदेश सभाबाट विश्वासको मत लिने बारेमा मंगलबार प्रदेश सभा सचिवालयलाई जानकारी पत्र बुझाएको प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले बताउनु भएको छ। संविधानको धारा 168 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। गिरीलाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, जनमत पार्टीका 3 जना, लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना र स्वतन्त्र 2 जनाको समर्थन रहेको छ। देशभर नै नेपाल टेलिकमको मोबाइल सेवा अवरुद्ध भएको छ। कम्पनीको मोबाइल सेवा अन्तर्गतका ल्यान्डलाइन, प्रिपेड तथा पोस्टपेडको फोन मंगलबार मध्याह्न 12 बजेदेखि अवरुद्ध भएको हो भने उपभोक्ताहरूले टिपाएको गुनासो अनुसार नेपाल टेलिकमका इन्टरनेट र एसएमएस सेवा समेत अवरुद्ध भएको छ। सेवा अवरुद्ध भएपछि नेपाल टेलिकमका उपभोक्ताहरू समस्यामा परेका छन्। टेलिकमको आधिकारिक वेबसाइट समेत अवरुद्ध छ भने टेलिकमले अहिलेसम्म सेवा अवरुद्ध भएको बारेमा कुनै पनि जानकारी गराएको छैन। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। आजका लागि छापावाला सुनको मूल्य 1,05,100 र तेजाबी सुनको मूल्य 1,04,600 र चाँदीको मूल्य 1,390 रुपियाँ प्रति तोला तोकिएको छ। दर्शक महानुभावहरू, सञ्चारकर्मीलाई भुवन केसीले आफूलाई बोर्ड अध्यक्ष भन्दा कलाकार भनेर चुनाएका छन्। नमस्कार, म कलाकार भुवन केसी।
चलचित्र विकास बोर्डको अध्यक्ष। उनले शपथ ग्रहणपछि कार्यभार सम्हाल्न मन्त्रालय पुगेकी नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई स्वागत गर्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले भनेका यी कुरा हुन्। उनले आफूलाई बोर्ड अध्यक्ष भन्दा पनि कलाकारको रूपमा चिनाउन खोजेका थिए। प्रत्युत्तरमा नमस्कार फर्काउँदै मन्त्री शर्मा मुस्कुराइन् मात्र। मन्त्रीलाई स्वागत गर्न लाइनमा भुवन पनि उभिएका थिए। कार्यभार सम्हाल्दै मन्त्री शर्माले मन्त्रालय अन्तर्गतका शाखा र बोर्डका गुनासा बुझ्ने बताएकी थिइन्। उनले भनिन्, मन्त्रालयसँग सम्बद्ध शाखा उपशाखा बोर्ड निकाय संस्थान प्रतिष्ठान विभागभित्रका समस्या के हुन्, मन्त्रालयले गर्नुपर्ने कुरा के हो, राम्रा कुरा के छ, गाँठो फुकाउनु पर्ने कुराहरू के छन्, सरकारका तर्फबाट के ध्यान दिनुपर्छ, सबै विषयमा विशेष ढङ्गले सोच्नुपर्छ, त्यसमा मेरो ध्यान रहन्छ भन्दै बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको सर्वदलीय बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालाटारमा जारी बैठकमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका दलहरूको सहभागिता रहेको छ भने बैठक केही समय अगाडि मात्रै बसेको थियो। अहिलेसम्म पनि बैठक जारी रहेको छ। मन्त्रालय भागवण्डामा जनमत पार्टीले असन्तुष्टि देखाएको छ। मंगलबार गरिएको मन्त्री परिषद विस्तारमा जनमत पार्टीलाई खानेपानी मन्त्रालय परेको थियो। खानेपानी मन्त्रालय अस्वीकार गर्दै मन्त्रीको जिम्मेवारी पाएका अब्दुल खान कार्यभार सम्हाल्न गएनन्। पार्टीसँग छलफल नगरी मन्त्रालयको बाँडफाँड गरिएको प्रति आफ्नो दलको असहमति रहेको खानले हामीलाई बताएका छन्। प्रधानमन्त्रीसँग भएको सहमति अनुसार भएन, हाम्रो चाहना अनुसारको मन्त्रालय पनि भएन। खानले भने छलफल नै नगरी तोकिएको मन्त्रालयमा कार्यभार सम्हाल्ने कुरा पनि भएन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसँग थप छलफल नगरी मन्त्रालयको कार्यभार सम्हाल्ने अवस्था नरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।